प्राध्यापक बहस चौतारीको 43औं विशेष कार्यक्रम द भेराइबल मेजरमेन्ट इस्यु इन रिसर्च। विषय प्रस्तुति प्राध्यापक डाक्टर बिजु कुमार थपलिया, अनुसन्धान विज्ञ तथा डिन व्यवस्थापन संकाय पूर्वाञ्चल विश्वविद्यालय। विषय समीक्षक प्राध्यापक डाक्टर दीप बहादुर रावल, अनुसन्धान विज्ञ तथा डिन व्यवस्थापन संकाय मध्यपश्चिम विश्वविद्यालय। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख राजनीति शास्त्र शिक्षा विभाग त्रिवी कीर्तिपुर। मध्यपश्चिम विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दीप बहादुर रावल सरलाई आफ्नो रिफ्लेक्सन राखिदिन म अनुरोध गर्दछु। धन्यवाद केशव सर। प्राध्यापक बहस चौतारीको यो 43 श्रृङ्खला को अब आजको यो कार्यक्रमका संयोजक साथै सम्पूर्ण प्राध्यापक बहस चौतारीका यसको सञ्चालन गर्नुहुने आदरणीय सरहरू, आजको प्रस्तुतिकर्ता पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन अनुसन्धान विज्ञ प्राध्यापक डाक्टर बिजु कुमार थपलिया सर, त्यस्तै समीक्षकहरूमा हाम्रो प्राध्यापक डाक्टर विनिल अर्याल सर, डिन विज्ञान तथा प्रविधि संकाय त्रिभुवन विश्वविद्यालय र अनुसन्धान विज्ञ त्यसै गरी हाम्रो चाहिँ शिक्षा शास्त्र संकाय त्रिभुवन विश्वविद्यालय का अनुसन्धान विज्ञ प्राध्यापक डाक्टर रमेश अधिकारी सर, साथै अब डिग्निफाइड प्रोफेसर्सहरू, रेस्पेक्टेड गुरुज, प्रोफेसर डाक्टर महानन्द चालिसे सर, धनेश्वर नेपाल सर, प्राध्यापक ज्ञानेन्द्र प्रसाद पौडेल र अन्य सम्पूर्ण चाहिँ आजको कार्यक्रमका सहभागी प्राध्यापक सरहरू र म्याडमहरूमा सर्वप्रथम मेरो नमस्कार छ, अभिवादन छ। वास्तवमा आजको यो जुन भेरिएबल्सको कुरा, मेजरमेन्टको सन्दर्भमा जुन प्रस्तुतिकरण हाम्रो बिजु थपलिया सरले गर्नुभयो, साह्रै राम्रो चाहिँ प्रेजेन्टेसन लाग्यो। रियली it's a very fruitful, not only for MPhil researcher and PhD researcher, also professors. So that's why today events was very graceful to all participants. वेरिएबल्स को कुराहरुमा अब यसको थियरी पोर्सनमा थपलिया सरले धेरै कुराहरु, स्लाइडहरु, पीपीटीहरु बनाउनुभयो, हामीलाई प्रस्तुत गर्नु। वास्तवमा त्यो जो एक किसिमको कन्स्टेन्ट, एक किसिमको बनाउन सम्बन्ध छ, जो पीपीटी को सम्बन्ध एकदमै मलाई ज्यादै राम्रो लाग्यो। किनभने यो पीपीटी बनाउने कुरा जो छ त्यसको पनि एउटा रुल्स एन्ड रेगुलेसन छ। मैले अलि फरक दृष्टिकोणले, जब यहाँ रमेश हाम्रो अब अधिकारी सरले पनि विषयवस्तुलाई नै समेट्ने गरी दुवै सरहरूबाट, विनिल अर्याल सरबाट र रमेश अधिकारी सरबाट ती कुराहरू आइसकेपछि मैले अलिकता मेरो समीक्षाको केही कुराहरू मैले अलिकता मोडे। वास्तवमा अब युनिभर्सिटीको आफ्नो आफ्नो रुल्स रेगुलेसन छ। कुनै ठाउँमा अब एमफिल को लागि त्यसको एउटा अब गाइडलाइन्स हुन्छ, एमफिल स्कलर को लागि, पीएचडी को स्कलर को लागि, पोस्ट पीएचडी स्कलरहरुको लागि केही गाइडलाइन्स हुन्छ। त्यो अनुसार हामीले त्यो चाहिँ आफ्नो डिजर्टेसन, आफ्नो थेसिस वा डिजर्टेसनलाई निर्माण गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यसको मोडल तपाईं अब एपीए मोडल युज गर्नुहुन्छ कि हैन,
एमएलए मोडल युज गर्नुहुन्छ कि सिकागो मोडल युनिभर्सिटी मोडल युज गर्नुहुन्छ कि अथवा त भनौँ न मिक्स मोडल युज गर्नुहुन्छ। क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ दुवै किसिमको रिसर्च डाटाहरू लिएर गर्नुहुन्छ। यो रिसर्चरलाई उसलाई चाहिँ एकदम फ्री, एकदम स्वतन्त्रता छ उसलाई, उसले खोज्न सक्छ, गर्न सक्छ। त्यही यहाँ त्यसरी नै यसमा धेरै राम्रो चाहिँ अब सरले भनौँ न यहाँ सबै यसको क्याप्चरेसनमा इन्ट्रोडक्सन भेरिएबल्स अब चाहिँ जुनको चाहिँ अब यसको मेजरमेन्टको सन्दर्भमा, त्यसको रिलेसनसिपको सन्दर्भमा, त्यसको रिलायबिलिटी एन्ड भ्यालिडिटीको सन्दर्भमा है, एक्सपेरिमेन्टल सिचुएसनमा भ्यालिडिटीको प्रयोग कसरी गर्ने हो, यी सबै कुराहरूमा स्केलिङको सन्दर्भमा एकदमै राम्रोसँग यसलाई सम्झाउनु हो। अब पीपीटी को पनि मैले कुरा गरेँ है। अब अनावश्यक पीपीटी बनाएर त्यसको चाहिँ अब स्पान अफ पीपीटी और नम्बर अफ पीपीटी इन्क्रिज गरेर कुनै फाइदा त्यसमा त हुँदैन। फेरि पीपीटीमा हेर्नुहोस् कति मिठो तरिकाले थपलिया सरले युज गर्नु भएको छ, चाहिँ हेर्नुहोस् कति राख्नुपर्छ, डट सिस्टम प्रयोग गर्नु भएको छ, हेडिङ हैन मात्र लिएर त्यसलाई एक्सप्लेनेसन गर्नु भएको छ आफ्नो own language, creative language. You use the creative language, which is necessary when you present your paper or your presentation in front of audience. यो एकदम आवश्यक छ र जो बिजु थपलिया यसमा सफल हुनु भएको छ। हेर्नुहोस् स्लाइड हेर्नुहोस्, मैले डिस्क्रिप्टिभ टाइप होल स्लाइडमा कुनै ठाउँ खाली नगरेर नेशनल र इन्टरनेशनल सेमिनारहरूमा पीपीटी बनाएको प्रेजेन्टेसन गरेको देखिन्छ र त्यहाँ बस्ने जो चाहिँ एक्सपर्टहरू हुन्छन् उनीहरू पनि दङ्ग पर्छन् कसरी यो भयो हैन। त्यसको पनि हाउ टु प्रिपेयर बेस्ट पीपीटी फर योर प्रेजेन्टेसन, त्यो पनि एउटा कला हो र एभ्री रिसर्चर हेज बियर that type of trade in the research work, you know, यो चाहिँ चाहिन्छ है। मैले अब यो यसको चाहिँ अलिकता उ गरे। फेरि अर्को कुरा के छ भने अब भेरिएबल्स इट मिन्स इन अदर वर्ड्स हाइपोथेसिस है। भेरिएबल्सले हाइपोथेसिस जस्तो पीएचडी मा सम्भव छ हाइपोथेसिस गर्ने, त्यो गर्नुपर्छ है। Without hypothesis, without variables, you cannot do any type of research, not only in management, but in the social science and other sciences, other disciplines. No, we know very well, according to rules of the university, हामीलाई थाहा छ युनिभर्सिटीले त्यसलाई त्यसको डिपार्टमेन्टले हामीलाई चाहिँ स्वीकृत गर्दैन। त्यसैले यो कुरा एकदम टाइप्सहरुमा सरले सम्पूर्ण अधिकांश टाइप्सहरु दिनुभएको छ। कुनै टाइप्सहरुमा अब त्यसको नाम फरक होला है, त्यसको नाम फरक छ त्यति मात्र। जस्तो अब चाहिँ यहाँ कस्तो छ भने अब सरले कन्स्टेन्ट भेरिएबलको कुरा गर्नुभयो, त्यसमा control variable and the other's name is control variable त्यस्तो छ। अब nominal variables in the other sense of categorical या variance variable को कुरा भयो। त्यसकारण अब जस्तो अब हामीले भनौं न अब त्यस्तो हुन्छ अब रेशियो variable, dummy variable, जस्तो डमी भेरिएबल मा अब डिस्क्रिप्सन मा जेन्डर छ अनि भेरिएबल जेन्डर को कुराहरु आयो। अब कोड राख्छन् F for female and M for male. That is also techniques we use in the variables. Just I think after literature review, variables is the another core components of the research.
And the number of variables or span of variables also depends on your research title. No? How many variables suit for your research? So that's determination is most important for the point of view researcher. No, त्यो धेरै महत्त्वपूर्ण छ. In the undergraduate, in the master degree, we have only 5 to 7 variables is sufficient, I think. This is the almost trend in the university, no? In our Midwestern University and other university of the Nepal. In the master degree thesis, just the researcher student apply only 5 to 7. 5 variables are sufficient to do study for this level. But in MPhil or PhD level, there are 7 to 9 variables, minimum 7 variables need for your research. Judgment, how to judgment your research is quite well. This is the one of the strategy and methodology. If you have selected the 7 to 9 variables, and these are all concrete variables for your dependent variables, it means your testing of your research heading according to your research. So I think you will prepare your research in the process or in the guidelines according to university. So these are the some theory and some aspect which are already mentioned in the information prescribed by the respected Professor Thapalia sir. And I think yes, सरहरूले भन्नुभयो, रमेश अधिकारी सरले भन्नुभयो कि त्यो डिपेन्डेन्ट भेरिएबल्स है त्यो रिसर्चरमा भर पर्छ. जस्तो मेरो लागि केही डिपेन्डेन्ट होला, अर्कोको लागि इन्डिपेन्डेन्ट हुन सक्छ. जस्तो मानव न अब चाहिँ अब मैले माने कि जस्तो अब अस्थमा डिपेन्डेन्ट मान्ने हो भने त्यसको अब इन्डिपेन्डेन्ट भेरिएबल्सहरु जस्तो इथनिसिटी छ, हाइट छ, वेट छ, हैन, मेडिकल हिस्ट्री छ. These are all independent variables हुन सक्छ. अब यो त डिपेन्डेन्ट तपाईले अघि सरले वेट को कुरा गर्नु भएको थियो है, वेट लस को कुरा, अब त्यो डिपेन्डेन्ट हो भने इन्डिपेन्डेन्ट अब तपाईको फिजिकल एक्टिभिटी इन्डिपेन्डेन्ट हुन सक्छ है. त्यस्तो हामीले गर्न सक्छ. अब यो क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्चमा डिफरेन्स पर्छ. हामीले धेरै जसो अब हाम्रो म्यानेजमेन्टमा हामीले क्वान्टिटेटिभ रिसर्चलाई बढी फोकस गर्छौं. हामी क्वान्टिटेटिभ रिसर्चलाई नै महत्त्व दिन्छौं भने सोशल साइन्समा पनि क्वान्टिटेटिभ रिसर्चलाई बढी फोकस गरिन्छ. तर अरु जुन सब विषयहरु छन् केही यसमा जस्तो अब जेन्डर सम्बन्धी चाहिँ अब रिसर्चहरुमा भए अथवा त तपाईं रिलिजियन सम्बन्धी रिसर्चहरुमा भए, कस्टम सम्बन्धी, ट्रेडिसन सम्बन्धी रिसर्चहरुमा भए त्यसमा अब क्वालिटेटिभ अब भेरिएबल्सहरु क्वालिटेटिभ चाहिँ अब लिटरेचर रिभ्यूलाई बढी फोकस गरिन्छ. त यो दुई तीनवटा कुराहरु छन् नि जो अब इन्ट्रोडक्सन स्टेटमेन्ट अफ द प्रब्लम, त्यसपछि गएर लिटरेचर रिभ्यू अफ लिटरेचर,
एन्ड अब त्यसमा भेरिएबल्स हाइपोथेसिस यिनीहरूले नै त्यो तपाईहरुको चाहिँ रिसर्चको स्पानलाई रिसर्चको त्यो थेसिसको डिजर्टेसनको अब थिकनेसलाई यसले चाहिँ के गर्छ त भने अनि तयार गर्छ दर्शाउँछ यदि तपाईहरुको भेरिएबल्स तपाईले 9 वटा भेरिएबल्स दिनुभयो भने त्यो सबैलाई एक्सप्लेन गर्नु पर्यो तिनीहरुको चाहिँ अब एक्सपेरिमेन्ट गर्नु पर्यो त्यसको स्केलिङ गर्नु पर्यो नि त अनि त्यो स्केलिङ तपाईहरुले गर्दाखेरि मात्र चाहियो अब धेरै कुराहरु छन् अब अर्डिनल भेरिएबल त्यसमा अन्तर्गत हामी त्यो स्केलिङका कुराहरु सबैको गर्छ है हायर देन इज हायर देन अथवा त भनौं अब त्यसमा हाउ मच हायर अथवा इन्कमकै कुरा आयो जस्तो अघि नै सरले भन्नुभयो है अब यु हेभ अ भेरिएबल सच एज मन्थली इन्कम यु हेभ अ 3 पर्सन्स तीनवटा व्यक्तिहरुको अब इन्कम चाहिँ तपाईले रेस्पोन्डेन्टबाट लिनुभयो ए पर्सनले मेरो 10,000 छ भने अर्कोले 20,000 भने अर्कोले 30,000 अब त्यस्तो किसिमको एउटा चाहिँ अब तपाईले लिएर स्टडी गर्नुभयो भने अब त्यो राख्न सक्नुहुन्छ त्यो पनि स्केलिङकै कुरा हो 0 देखि 1,000 टु अथवा 0 टु 10,000 10,000 1 टु 20,000 20 इन्टरवल कसरी राख्ने so that is the depends on the what methodology and what techniques and strategy you use for your research र हामीले कति काम गर्यो उसले कति उ अनुभवी छ र कति जान्ने छ रिसर्च स्कलर भनेको इट्स डिपेंड्स on finalize of dissertation what language must be essential for the writing of the research त्यो चाहिँ चाहियो इंग्लिश को एउटा ग्रामेटिकल एकदम ध्यान राखेर गर्नुपर्ने हुन्छ त्यसमा हामीले धेरै समय उ गर्न सक्दैनौं यी सबै कुराहरुलाई मलाई लाग्छ हाम्रो थपलियाले एकदम राम्रोसित भन्नुभएको छ मलाई यो कुरामा सारै खुसी लाग्यो हैन अब टाइप्सहरु पनि एकदमै सबै कुराहरु दिनुभयो प्रेजेन्टेसन एकदम राम्रो मैले भने त अब थपलिया सर त हाम्रो मिड वेस्टर्न युनिभर्सिटीमा आएर उहाँले कयौं पटक हामी सँगै बसेर मुसोममा सरले क्लासहरु लगिसक्नु भएको छ इन्टरभ्युमा बस्नु भएको छ र हाम्रो अब एमफिल र पीएचडी को उहाँ एउटा चाहिँ गाइड पनि हो हाम्रो रोस्टरमै बिजु थपलिया सरको हामीले चाहिँ अब उल्लेख हामीले गरेका छौं एज अ डिन म त उहाँलाई एकदम नजदिकबाट प्रत्यक्ष रूपमा चिन्छु अब आजको यो एकदम राम्रो कार्यक्रम मलाई लाग्यो हुन त बोल्ने धेरै मन थियो अब समय पनि अब चाहिन्छ मैले अलि फरक किसिमबाट किनभने अलरेडी he did so nice presentation and सबैलाई समेट्नु भएको छ सबै विषयलाई समेट्नु भएको छ म त यो कस्तो भने अलि अब उहाँले त्यो भेरिएबल्स र अनि त्यो मेजरमेन्ट को मात्र कुरा गर्नु होला भने त रिलायबिलिटी एन्ड भ्यालिडिटी लाई समेत उहाँले समात विदाउट भ्यालिडिटी तपाईको रिसर्च नै भ्यालिड भएन तपाईको थेसिस अब डिजर्टेसन नै भ्यालिड भएन भने अनि कसरी तपाईले रिसर्च वर्क गरेको काम हो त्यसको चाहिँ जजमेन्टिभ साइड त तपाईले चाहिँ गर्नु भएन त्यसकारण लेख्दैमा गर्दैमा मैले पीएचडी गरे अथवा त कुनै उस्तै अब रिनाउन्स युनिभर्सिटीबाट तपाईको पीएचडी छैन भने अथवा तपाईले त्यसमा तपाईको डिजर्टेसनमा त्यो राख्नु पर्ने सबै कुराहरुलाई तपाईले फैब्रिकेटिङ you can't fabricate the all necessary components of the yes so त्यसकारण त्यो सबै चाहिन्छ यति भन्दै प्राध्यापक बहस चौतारी
त्यसमा पनि विशेष गरेर केशवराज पौडेल सरलाई विशेष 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 साधुवाद दिन चाहन्छु। मिडवेस्टर्न युनिभर्सिटीलाई सम्झिनु भयो, यहाँलाई धेरै धेरै अझ धन्यवाद छ। त्यसका साथै एउटा चाहिँ अब हामी त के हौं र सबै अब प्राध्यापक नै हौं, एकअर्काको कामको एप्रिसिएट गर्नै पर्छ र वी रियली एप्रिसिएट डिजी थपलिया सर। What a nice presentation, marvelous presentation. सरहरू विनीत अर्याल सर, रमेश अधिकारी सरका साथै सम्पूर्ण आजको कार्यक्रममा सहभागी सम्पूर्ण मेरा मान्यजन सर र म्याडमहरूलाई मैले सम्झिँदै फेरि पनि पुनः नमस्कार गर्दै म बिदा भएँ। हवस्, धन्यवाद सर, धन्यवाद।